नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। सङ्कल्प शक्ति। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँ चट्टानको रेखा जस्तो सङ्कल्प गर्नुहोस्। मलाई लाग्छ म यो गर्न सक्छु, यस्तो सोच होइन। तपाईँले भन्नुपर्छ मलाई थाहा छ म यो गर्छु। हो, यस्तो सङ्कल्प। हामी सानो कुरा र सानो वस्तुको आकाङ्क्षा गर्छौँ। जब कोही आकाङ्क्षा नै सानोको गर्छ भने ठुलो कसरी पाउँछ? समुद्रबाट तपाईँ त्यति नै पानी पाउनुहुन्छ जत्र तपाईँको भाँडो छ। महत्त्वपूर्ण कुरा याद गर्नुहोस्, भाँडो भनेको तपाईँको इच्छा शक्ति हो। यदि तपाईँको इच्छा विकास हो भने तपाईँले प्राकृतिक नियम मानेर हुँदैन। तपाईँले अलि ठुलो चाहनुपर्छ। तपाईँ सहर उज्यालो बनाउन चाहनुहुन्छ भने नदी थुनेर हाइड्रो पावर निकाल्ने इच्छा शक्ति बनाउनु आवश्यक छ। जे प्राप्त हुँदै जान्छ त्यसमा सन्तुष्ट हुनु मानिसको हार हो। हामी हारेर सन्तोषी बनेको नाटक गरिरहेका हुन्छौँ, साहस गुमाउँछौँ। मानिस जीवनमा सफलताको उच्च शिखरमा पुग्न चाहन्छ भने उसले सङ्कल्पको शक्तिमा विश्वास राख्नुपर्छ। त्यसले आत्मविश्वास बढाउँदै लानेछ। दृढ सङ्कल्पबाट जे पनि सम्भव छ। बुद्ध लामो समय ध्यानमा बसे। उनले 6 वर्षसम्म पुरा तन्मयले ध्यान गर्दा पनि बुद्धत्व प्राप्त भएन। एक दिन सुजाताले पकाएको खिर खाएर उनी ध्यानमा बसे। ध्यानमा बस्दै गर्दा उनले एउटा सङ्कल्प गरे, अब म निर्वाण प्राप्त नगरेसम्म यो अधिष्ठान छोड्दिनँ। म बुद्धत्व प्राप्त नगरेसम्म आसान त्याग्दिनँ। तब चमत्कार भयो। सङ्कल्प गरेकै दिन उनले बुद्धत्व प्राप्त गरे। मानिसहरू व्रत लिनुमा केही खराबी देख्छन्, तर मैले त्यसलाई सकारात्मक रूपमा लिने गरेको छु। किनकि आज दिनभरि म फलफुल मात्र खाएर बस्छु भन्नु एक किसिमको सङ्कल्प हो। कोही मानिस जीवनमा सफलताको उच्च शिखरमा पुग्न चाहन्छ भने उसले सङ्कल्पको शक्तिमा विश्वास राख्नुपर्छ। त्यसले आत्मविश्वास बढाउँदै लानुपर्छ। दैनिक ससाना सङ्कल्पहरू गरेर यसको मात्रा बढाउँदै लान सक्नुहुन्छ। दैनिक गरिएका यस्ता सङ्कल्पले जब तपाईँ भित्री रूपमा आत्मविश्वासले भरिँदै जानुहुन्छ तब विशाल सङ्कल्प लिन सक्नुहुन्छ। तपाईँ लेखक हो भने नोबेल प्राइज जित्ने र फिल्म बनाउनुहुन्छ भने ओस्कार जित्छु भन्ने सङ्कल्प लिनुहोस्। जब तपाईँसँग महान सङ्कल्प हुन्छ तपाईँलाई शुद्ध कुराहरूमा अलमलाइरहन मन लाग्दैन। सङ्कल्प पुरा गर्नुहोस् अनि त्यसको चमत्कार देख्नुहोस्। केही समयपछि तपाईँको सारा स्थितिमा परिवर्तन आउनेछ। बिना सङ्कल्प तपाईँ कुनै सफलता प्राप्त गर्न सक्नुहुन्न। सङ्कल्पको प्रभावबाटै मानिसले आफ्नो कायाकल्प गर्न सक्छ। तपाईँको जुनसुकै काम होस्, जबसम्म सङ्कल्प शक्तिको प्रभाव त्यसमा पर्दैन तबसम्म त्यो काम पुरा हुँदैन। ठुलो सङ्कल्प लिन डर लाग्छ भने तपाईँ पहिला ससाना सङ्कल्प गरेर आफूलाई विश्वासमा लिन सक्नुहुन्छ। जैन मुनिको एक सम्प्रदाय छ। यसमा दिगम्बर पनि एक हुन्। दिगम्बर मुनि बिहान उठेर सङ्कल्प गर्छन्, जबसम्म कालो गाई देख्दिनँ तबसम्म खाना त के पानीसम्म ग्रहण गर्दिनँ। उनीहरू आफ्नो सङ्कल्पमा दृढ रहन्छन्। जब कालो गाई देखिन्छ तब पानी पिउँछन्, चाहे सारा दिन भोकै बस्नु किन नपरोस्। एउटा वैज्ञानिकले तब मात्र कुनै कुराको आविष्कार गर्छ जब ऊ सङ्कल्प गर्छ, चाहे मेरो मृत्यु नै किन नहोस्, म यसको खोज गरेरै छोड्छु। थोमस अल्वा एडिसन बल्ब बनाउँदा 1000 पटक असफल भए।
तर हार मानेनन्, किनकि उनले सङ्कल्प लिएका थिए, म यो खोज गरेरै छोड्छु। यदि उनीसँग सङ्कल्प हुँदैन थियो भने केही असफलतापछि पनि नै उनको आत्मविश्वासको धज्जी उड्ने थियो। साधनको अभावमा तपाईँले आफ्नो काम कहिल्यै रोक्नुहुन्न। साधन आफसे आफ बन्दै जानेछ, आफसे आफ तपाईँ बाटो भेट्नुहुनेछ। आत्मविश्वासबाट उत्पन्न सङ्कल्पले तपाईँको अन्धकारपूर्ण जीवन पथमा प्रकाशको काम गर्छ, तपाईँलाई उज्यालो देखाउँछ, पथ प्रदर्शन गर्छ र प्रत्येक पटक जब तपाईँ ठोक्किएर लड्नुहुन्छ तब तपाईँलाई उठाएर नयाँ शक्ति दिन्छ, अगाडि बढाउँछ। हेनरी फोर्डको सङ्कल्प। सङ्कल्प गर्नुहोस् कि तपाईँले करोडपति बन्नु छ। गोजीमा तपाईँसँग एक पैसा नभए पनि तपाईँ निश्चय गर्नुहोस्, यो कुरा मूर्खतापूर्ण र हास्यास्पद लाग्नेछ। गोजीमा एक पैसा छैन तर तपाईँ करोडपति बन्ने प्रतिज्ञा गर्नुहुन्छ, होइन त गजबको व्यङ्ग्य। खाना छैन दाना, आमा हिडिन् बाँड्न, यो भनाइ सायद त्यस्तै कल्पनाका लागि भनिएको हो। करोडपति गोजीमा एक पैसा छैन। यदि झोपडीमा बस्ने एउटा मानिस बाहिर निस्किएर मैले करोडपति बन्ने फैसला गरेको हुँ भन्ने घोषणा गर्छ भने वरपरका छिमेकीले उसको कति मजाक उडाउलान्, यसको कल्पना तपाईँ गर्न सक्नुहुन्न। धेरैले उसलाई पागल ठान्नेछन्। सबैभन्दा अहम कुरा के हो भने तपाईँ आफ्नो सङ्कल्पको घोषणा नगर्नुहोस्। तपाईँ के गर्न चाहनुहुन्छ, के चाहनुहुन्न, यो कुरा कसैलाई प्रकट नगर्नुहोस्। केवल आफ्नो सङ्कल्प आफूमै सीमित राख्नुहोस्। त्यो सङ्कल्पलाई दृढता साथ हृदयमा जोगाएर राख्नुका साथै आफ्नो काम सुरु गर्नुहोस्। दृढ सङ्कल्प गर्नुहोस्, यो तपाईँले गर्नु नै छ। यो सङ्कल्पको प्रभाव हुनेछ जब एकपटक तपाईँ निर्णय पछाडि आफ्नो सम्पूर्ण शक्ति लगाउनुहुन्छ, तब आफ्नो काम सफल बनाउन कुनै कमी छोड्नुहुन्न। यसरी तपाईँको बाटो कसैले रोक्न सक्दैनन् र निश्चित रूपमा सफल हुनुहुनेछ। तपाईँ अरबपति बन्न सक्नुहुन्छ। सङ्कल्प गर्नुहोस्। यस्तै सङ्कल्प विश्वविख्यात अरबपति फोर्ड मोटरका निर्माता हेनरी फोर्डले गरेका थिए। उनको जन्म निर्धन परिवारमा भएको थियो। ठिकसँग 2 छाक खानसम्म पाउँदैनथे र फाटेका पुराना लुगा लगाउँथे। क्रिसमसमा उनीसँग एउटा पनि नयाँ लुगा हुँदैन थियो। त्यस्तो भए पनि उनी लखपति बन्ने सपना देख्थे। उनीले सङ्कल्प गरे, उनी पैसा कमाएरै छोड्नेछन्। उनीसँग फुटेको कौडी समेत थिएन तर सपना भने लखपति बन्ने थियो। तर पनि सङ्कल्प थियो। आफ्नो यही सङ्कल्पको बलमा उनले आफ्ना मित्रसँग $5 सापट लिएर फुटपाथमा बसेर साइकलको पङ्चर टाल्ने काम गर्न थाले। बिहान 6 बजेदेखि राति 10 बजेसम्म फुटपाथमा बस्थे। त्यही केही खाने पिउने गर्थे। यसरी 15 दिनपछि उनले उधार लिएको पैसा तिरेर आफ्नो काममा बारम्बार लागिरहे। फेरि उनले 2टा पुराना साइकल किने, त्यो भाडामा लगाउन थाले। केही समयपछि साइकल मर्मत गर्ने पसल खोले, साइकल बेच्ने र किन्ने काम सुरु गरे। यसरी हेर्दा हेर्दै उनी साइकलका ठुला व्यापारी बने। केही समयपछि उनले एउटा पुरानो मोटर किने, मोटरको काम सिके। मोटर मर्मतको काम गर्दा गर्दै उनले मोटर बनाउने कारखाना खोले। उनले दुनियाँको सबैभन्दा ठुलो मोटर कम्पनी फोर्डको जग बसाए। आफ्नो मृत्यु हुने बेलासम्म हेनरी फोर्ड करोडपति होइन, अरबपति थिए। वास्तवमा हरेक मानिसको टाउकोमा एउटा अनमोल वस्तु हुन्छ, मस्तिष्क। कोही पनि मानिस अभाव र कठिनाइमा जीवन बिताउन, कष्ट सहन, दिन दरिद्र बन्नका लागि जन्मेको होइन। कोही पनि मानिस त्यो दुखी जनावर होइन जो जे पायो त्यही खाएर मौसम अनुसारको जीवन बिताएर बाँच्नु परोस्। जसोतसो दिन बिताउन, साँझ बिहानको छाक टाल्ने विषयको चिन्तामा अल्झिरहनका लागि होइन। मानिस जन्मेको, मानिस त्यो सिंह हो जो भोक लागेपछि चाहेको शिकार समाएर खान सक्छ। अस्तित्वले मानिसको सिर्जना सम्पूर्ण सामर्थ्यका साथ गरेको छ, किनकि उसलाई एउटा अमूल्य मस्तिष्कका साथ पृथ्वीमा ल्याएको छ। अस्तित्वले मानिसलाई अस्तित्वले त्यो सारा शक्ति प्रदान गरेको छ जसको सहारामा तपाईँ आफ्नो जीवन धन सम्पत्तिले
परिपूर्ण तथा सुन्दर बनाउन सक्नुहुन्छ। यसका लागि आवश्यक छ तपाईँको इच्छा शक्ति, सपना देख्ने हिम्मत र दृढ सङ्कल्पको। यदि तपाईँमा इच्छा शक्ति छैन भने तपाईँलाई कत्रो समस्या छ त्यसले केही फरक पार्दैन। तपाईँलाई 100 रुपैयाँको समस्या होस् या 100 लाखको, तपाईँको एउटै काम हुन्छ, बहाना बनाउने। जब कोही मानिस काम नगर्ने बहाना बनाउन थाल्छ तब 1000 बहाना उसका अगाडि कोरस प्रदर्शन गर्न थाल्नेछन्। यदि नगर्ने जस्तै तपाईँ गर्नका लागि बहाना बनाउन थाल्नुहोस् तब यस ब्रह्माण्डमा हरेक कुरा तपाईँको पक्षमा मार्च गर्न थाल्नेछन्। अब गर्नका लागि बहाना खोज्ने या नगर्नका लागि त्यो तपाईँको इच्छा। यदि मानिस दृढ सङ्कल्पको शक्ति चिन्छ भने ऊ जे बन्न चाहन्छ त्यो बन्न सक्छ, जे गर्न चाहन्छ त्यो गर्न सक्छ। ऊ आफ्नो कमजोरीबाट बच्नेछ, जीवनको उचाइमा पुग्नेछ। वास्तवमा दृढ सङ्कल्पले मानिसलाई डोर्याउन थाल्नेछ। ठुलो सफलताका लागि दृढ सङ्कल्प लिनुपर्छ। जब तपाईँ कुनै सपना बनाउनुहुन्छ त्यसमा अडिग रहनुपर्छ। सुरु गरिहाले के हुने हो, हेरौँ के हुन्छ। हात हाले त हालियो, हुन्छ होला, फलानाले पनि गरेको थियो जस्ता विचार मनमा लिनुहुन्छ भने तपाईँका सपना कहिल्यै पुरा हुँदैनन्। मैले जुन सपना, जुन लक्ष्य निर्धारण गरेको छु त्यो लक्ष्य म हर हालतमा प्राप्त गरेर छोड्छु। मेरो मृत्यु नै किन नहोस्, म मेरो सपना छोड्दिनँ। जस्तो सुकै सङ्कट एवं विषम परिस्थितिले पनि मलाई मेरो पथबाट विचलित गर्न सक्दैन। मेरो बाटोमा आउने जस्तो सुकै अप्ठ्यारासँग म डटेर सामना गर्नेछु। यदि कोही मानिस दृढ सङ्कल्पका साथ प्रगति पथमा अगाडि बढ्छ भने उसको सङ्कल्प देखेर सङ्कट पनि बाटो छोडेर भाग्नेछ। सङ्कल्पवान मानिसलाई पुरा ब्रह्माण्डले साथ दिन्छ। हिजो तपाईँको सपना सुनेर हाँस्ने मानिसहरू पनि तपाईँलाई विश्वास गर्न थाल्नेछन्, भन्नेछन् यो एक होरो छ, यसले त गर्छु भनेपछि गरेरै छोड्छ। सिजरको सङ्कल्प। आफ्ना सेनासँग जुलियस सिजर जब इङ्ल्यान्डमा थिए तब उनले दृढ सङ्कल्प गरे उनी आफ्ना सेनालाई हारेर भाग्ने कुनै मौका दिने छैनन्। उनले फौज समक्ष आफ्ना तमाम जहाज जलाएर आफ्ना सैनिकलाई सम्झाउँदै भने, हाम्रो इङ्ल्यान्डमाथि आक्रमण गर्नुको एकमात्र लक्ष्य हो विजय या मृत्यु। मृत्यु या विजयभन्दा अर्को विकल्प नभएपछि मानिसले केका लागि प्रयत्न गर्ने? अवश्य पनि जित्नका लागि। डु अर डाई भनेपछि मान्छेले गर्नै पर्छ, नत्र त मर्नुपर्छ। हाम्रो वरिपरि कस्तो वातावरण छ त्यो हाम्रो चाहनाको परिणाम हो। यदि हाम्रा वरिपरि बढी मात्रामा नकारात्मक मानिसहरू छन्, जब तपाईँ कुनै ठुलो सपना देख्नुहुन्छ तब हुनै सक्दैन, यत्रो काम कसरी सम्भव छ, यो कामले त तिमी बर्बाद हुन्छौ भन्ने खालका मानिसहरू छन् भने त्यो सब तपाईँको सङ्कल्पविहीनताको परिणाम हो। यदि तपाईँमा आत्मविश्वास छ, लिएको सङ्कल्प पुरा गर्न अठोट छ, अघि पनि ससाना सङ्कल्प पुरा गर्नुहुन्थ्यो भने उदाहरण छन् भने मानिसहरू जब तपाईँ कुनै योजना बनाउनुहुन्छ तब नकारात्मक कुरा गर्ने साहस कसैले गर्दैनन्। ढुलमुले नीति त्याग्नुहोस्। इच्छा अनुरूप हामी जीवनमा उपलब्धि हासिल गर्छौँ। हाम्रो जीवन हाम्रै इच्छा एवं विचारको फल हो। हामी निसन्देह त्यस्तै बन्छौँ जस्तो बन्नेबारे सोच्छौँ। मानिस निर्मित हुन्छ उसको सोचले। एउटा मानिस जे सोच्दैन ऊ कहिले त्यो बन्दैन। आफ्नो दृढ सङ्कल्पले मानिस जे कुराको सपना देख्छ त्यसलाई पुरा गर्न सक्छ। वास्तवमा हरेक मानिस जादुगर हो र यस्तो जादु देखाउन उसले कसैको आँखा छलिरहनु पर्ने आवश्यकता छैन। ऊ आफ्नो सङ्कल्पको शक्तिबाट कुनै पनि असम्भव कामलाई साकार गरेर देखाउन सक्छ। एक विद्वानको भनाइ छ, असम्भव के हो? हिजोको सपना, आजको आशा र भोलिको यथार्थ। ढुलमुले नीति त्याग्नुहोस्। यसो गरौँ कि उसो पो गरौँ कि, यत्रो विशाल योजना त बनाएँ, बर्बाद पो हुने हो कि?
यस्ता ढुलमुले विचारकै कारण धेरै मानिस आफ्नो शक्ति सङ्कुचित गर्ने गर्छन्। याद गर्नुपर्ने कुरा के हो भने ढुलमुले नीतिले काम सुरु गर्नु भनेको आधा असफल हुनु हो भने दृढ सङ्कल्पका साथ गर्नु भनेको आधा सफल हुनु हो। अब कुनै काम तपाईँ आधा असफलताबाट सुरु गर्न चाहनुहुन्छ या आधा सफलताबाट, यो तपाईँको बुद्धिमत्तामा भर पर्ने कुरा हो। यो भनेको लुजर र विनरको काम गर्ने तरिका पनि हो। कुनै लुजर आधा असफलताबाट सुरु गर्न मन पराउँछ, तर विनर आधा सफलताबाट। यदि हामी जीवनमा सफल हुन चाहन्छौँ भने विजेताको भाव राख्नु आवश्यक छ। हामीले पुरा मनोयोग एवं आस्थापूर्वक आफ्नो इच्छा प्रतिबारे सोच्नुपर्छ। यदि तपाईँको मनमा यो हुन सक्ला र भन्ने शङ्का उत्पन्न भएको छ, मनमा अविश्वासले घर बनाएको छ भने सफलता त्यसै क्षण तपाईँदेखि टाढा जानेछ। त्यसको सम्भावना आधा कम हुनेछ। यदि सफलता मिलिहाले पनि अधुरो हुनेछ। यस्तो यस कारणले हुन्छ किनकि तपाईँको अविश्वासले तपाईँलाई विपरीत स्थितिमा लिएर जानेछ। चट्टानको रेखा जस्तो सङ्कल्प गर्नुहोस्। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने सर्वप्रथम चट्टानको रेखा जस्तो सङ्कल्प गर्नुहोस्। मलाई लाग्छ म यो गर्न सक्छु। यस्तो सोच होइन, तपाईँले भन्नुपर्छ मलाई थाहा छ म यो गर्छु, हो यस्तो सङ्कल्प। त्यसपछि तपाईँ त्यो कामलाई आफ्नो कल्पनामा साकार बनाउनुहोस्। तपाईँ के काम गर्न गइरहनु भएको छ त्यो काम कल्पनामा केन्द्रित गर्नुहोस् र कल्पनामै सफलता प्राप्त गर्नुहोस्। यसरी आफ्नो कल्पनामा दृढ बनाउनुहोस्। यो काम तपाईँ दैनिक 5 मिनट अवश्य गर्नुहोस्, भरसक राति सुत्ने बेलामा। यसो गर्दा तपाईँको अवचेतनले त्यो काम जति नै ठुलो भए पनि हुन सक्ने साधारण काम भनेर विश्वास गर्छ। जब तपाईँको अवचेतनले कुनै काम हुन सक्ने भनेर ठान्छ, तब त्यसको आकारले उसलाई कुनै फरक पर्दैन। त्यो अरबको सपना होस् या हजारको, तपाईँका लागि बराबरको हुन पुग्छ। यसले तपाईँको आत्मविश्वास वात्तै बढ्छ। दृढ सङ्कल्प प्रगति पथको द्वार। तपाईँ आफूलाई कम साधन स्रोत भएको मानिसको रूपमा नहेर्नुहोस्। हामीले आफूभित्र सुतेको अनन्त शक्ति जगाउनु पर्नेछ। महत्त्वपूर्ण यो होइन जुन हामी वर्तमानमा छौँ, बरु त्यो हो जुन हामी भोलि बन्न गइरहेका छौँ। तपाईँ आफूलाई एक सफलता प्राप्त मानिसको रूपमा लिनुहोस्। मानिससँग आत्मविश्वासका साथ कुरा गर्नुहोस्। तपाईँको चाल यस्तो हुनुपर्छ मानौ तपाईँका शिरमा क्राउन छ। तपाईँ राजकुमार या राजकुमारी हो। यदि तपाईँले कुनै महान काम गर्ने दृढ सङ्कल्प गर्नुभएको छ भने तपाईँको अवचेतनले तपाईँमा यो गुण भर्नेछ। तपाईँले कतै पनि हीन भावना र क्रियाकलाप प्रकट गर्नुहुने छैन। निसन्देह मानिस आफ्नो दृढ सङ्कल्पद्वारा प्रगति पथमा अग्रसर हुन्छ। पहिला कुनै पनि कल्पना हाम्रो मनमा आउँछ। आफ्नो मनोस्वप्नमा आस्थाका कारणले सफलता मिल्छ। त्यसैले महान सपना देख्ने हिम्मत गर्नुहोस् र त्यसमा दृढ सङ्कल्प गर्नुहोस्। दृढ सङ्कल्पको ठुलो महत्त्व छ। इमर्सनले दृढ सङ्कल्पको महत्त्व उल्लेख गर्दै भनेका छन्, आफ्नो सफलताको सीमा बनाउने गर्छौँ तर पनि हामीलाई थाहा छैन हामी जसको सफलता देखेर विस्मित भएर आफ्नो सीमा आकलन गरिरहेका छौँ। त्यो सम्पूर्ण एकता आफूभित्रै छ। हुनसक्छ प्रयासपछि हामी त्योभन्दा महान हौँ। बुद्धले बुद्धत्व पाउने या मर्ने सङ्कल्प गरे, उनले पाए। अलेक्जेन्डरले संसार जित्ने सङ्कल्प गर्यो, वास्तवमै उसले जित्यो। भीमले म धृतराष्ट्रका 100 भाइ छोराहरूको वध गर्छु र दुशासनको छाती चिरेर रगत पिउँछु भन्ने सङ्कल्प गर्यो, उसले त्यो पुरा गर्यो। दृढ सङ्कल्पबाटै त्यो शक्ति उत्पन्न हुन्छ जसले असम्भवलाई पनि सम्भव बनाउँछ। यो शक्तिले पहाडलाई हल्लाउँछ।
केही मानिस यस्ता पनि देखिन्छन् जसलाई आफूभित्र लुकेको असीम शक्तिको ज्ञान हुँदैन, जसको आफ्नो गुणमाथि विश्वास हुँदैन। त्यस्ता मानिस सानोतिनो काममै जीवन बिताउने गर्छन्, सानो प्राप्तिलाई विशाल मान्ने गर्छन्, जबकि वास्तवमा तीमध्ये केही त योग्यतामा आफ्नो उच्च पदाधिकारीभन्दा धेरै उच्च हुन्छन्। झुसिल किरो र पुतलीमा के फरक छ? तपाईँले धेरै फरक देख्नुहोला, तर यिनीहरू बीचको फरक भनेको एउटै हो, ज्ञान। पुतलीलाई ज्ञान छ, कुनै पनि झुसिल किरा म जस्तै हो, ऊ पुतली बन्न सक्छ, तर झुसिल किरालाई ज्ञान छैन, म पुतली हुन सक्छु। सफल र असफल मानिसको फरक पनि यति नै हो। हरेक सफल मानिसलाई यो ज्ञान हुन्छ, म जस्तै कोही पनि मानिस सफल हुन सक्छ, म भन्दा सफल पनि हुन सक्छ, तर असफल मानिसलाई म सफल हुन सक्छु भन्ने ज्ञान छैन। बुद्ध किन हरेक मानिससँग एकै किसिमको व्यवहार गर्थे? किनकि उनलाई थाहा थियो हरेक मानिसमा बुद्ध बन्न सक्ने क्षमता छ र दृढ सङ्कल्प तथा कठोर परिश्रमबाट जो कोही बुद्ध बन्न सक्छ। दृढ सङ्कल्पद्वारा जीवनलाई महान एवं सफल बनाउन सकिन्छ। जस्तो हाम्रो निश्चय हुन्छ त्यस्तै जीवन सफल बन्नेछ। भय एवं शङ्का यस्तो विष हो जसले सबैको जीवनलाई बर्बाद बनाइदिन्छ। यदि हामी हाम्रो जीवन महत्त्वाकांक्षाको सफलतामा भरियोस् भन्ने चाहन्छौँ भने हामीले दृढ सङ्कल्प गर्नुपर्ने हुन्छ। सामान्य मानिस पनि दृढ सङ्कल्पको बलमा महान काम गर्न सक्छ। दृढ सङ्कल्प नै विश्वको अद्भुत चमत्कार हो। यदि हाम्रो असफलता एक निराशाको कुनै कारण छ भने त्यो हो हामीभित्र दृढ सङ्कल्पको कमी। जुन मानिसको सङ्कल्प दृढ हुँदैन, जो ढुलमुले सङ्कल्पमा विश्वास गर्छ, जीवनमा कहिले उसको उन्नति हुँदैन। यस्ता मानिसको अधिकांश काम अधुरो रहन्छ। कोलम्बसको सङ्कल्प शक्ति। सङ्कल्प शक्तिको जादु हेर्ने हो भने हामीले कोलम्बसको खोजबारे बुझ्नुपर्छ। इतिहासले कोलम्बसलाई कहिल्यै बिर्सने छैन। कोलम्बसमा आफ्नो लक्ष्य हासिल गर्ने गजबको आत्मविश्वास थियो। सङ्कट एवं परीक्षाको घडीमा उनका साथीले उनलाई मार्ने धम्की दिए, तर पनि उनले हिम्मत हारेनन्। आफ्नो दृढ सङ्कल्पमा डटिरहे। उनले आफ्नो मनमा जुन दृढ सङ्कल्प गरेका थिए त्यसमा उनी लक्ष्य प्राप्तिसम्म डटिरहे। कठिन आपत्तिको समय तथा मृत्युको भयले पनि उनको दृढ सङ्कल्प डगमगाउन सकेन। उनमा दृढ सङ्कल्प एवं उत्साहको अपूर्व स्रोत थियो। चर्चिलको सङ्कल्प शक्ति। दोस्रो विश्वयुद्धको बेला हिटलरको भयानक शक्तिका अगाडि हारको मानसिकता बनिसकेको थियो। जब जर्मनीले फ्रान्सलाई कुनै युद्ध नगरी जित्यो तब बेलायतीहरूलाई लागिसकेको थियो अब हिटलरले जुनसुकै बेला बेलायतलाई हराउन सक्छ। तर जब बेलायतमा चर्चिल प्रधानमन्त्री भए तब उनले घोषणा गरे, हामी जर्मनीसँग जमिनमा, आकाशमा र पानीमा युद्ध गर्नेछौँ। हर मोर्चामा हामी उनीहरूलाई जवाफ दिनेछौँ र बेलायतको स्वतन्त्रता अक्षुण्ण राख्नेछौँ। उनको सङ्कल्प शक्तिले बेलायती जनता र सेनामा ऊर्जा दियो, उनीहरूको आत्मविश्वास बढायो। त्यसपछि के भयो इतिहास सबैलाई थाहा छ। आखिर के कारणले मानिस सफल हुन्छ? वास्तवमा मानिस सफल हुन्छ उसको सङ्कल्पको कारणले। दृढ सङ्कल्पले उसलाई आत्मविश्वासी बनाउँछ र यही सङ्कल्पले ऊ कठोर परिश्रम गर्न जागरुक हुन्छ। दृढ सङ्कल्प भएको मानिस सधैँ आफ्नो कार्यको सफलताबारे सोच्छ। ऊ शिखरतिर मात्र हेर्छ, अगाडि बढ्छ। उसलाई आफ्नो योग्यतामा विश्वास हुन्छ। ऊ सानातिना बाधा र असफलतालाई ठुला बनाएर हेर्दैन। ऊ दृढ सङ्कल्पको बलमा बाधाको सामना गर्छ। त्यसकारण समस्यालाई ठुलो बनाएर हेर्नु र मैदान छोडेर भाग्नु मूर्खता हो। तपाईँको मनमा सबैभन्दा ठुलो आकाङ्क्षा के हो? तपाईँलाई कम्पाउन्ड सहितको एउटा सुन्दर घरमा बस्ने आकाङ्क्षा छ, तर यो आकाङ्क्षा आइरहेको क्षणमा तपाईँसँग गोजीमा 1 रुपैयाँ छैन। अब 1 रुपैयाँ पनि छैन भनेर आफ्नो त्यो आकाङ्क्षालाई असम्भव मानेर त्योदेखि टाढा जाने विचार आफ्नो मनमा
आउन नदिनुहोस्। यस उपेक्षा कहिल्यै नगर्नुहोस्। मानिसहरूले सुन्यो भने तपाईँको यो आकाङ्क्षाको खिल्ली उडाउन पनि सक्छन्। घाँटी हेरेर पो हाड निल्नुपर्छ भनेर तपाईँलाई मजाक बनाउनेछन्। तथापि तपाईँ आफ्नो यो आकाङ्क्षा नछाड्नुहोस्। तपाईँको योग्यता र सामर्थ्य चिन्न नसक्नु उनीहरूको कमजोरी हो। बरु तपाईँलाई चिन्न नसक्ने उनीहरूप्रति तपाईँले पो हाँस्नुपर्छ। जुन विशाल आकाङ्क्षा तपाईँमा पलाएको छ त्यो यसै पलाएको होइन, त्यसमा अस्तित्वको आकाङ्क्षा छ। त्यसमा ईश्वरीय प्रेरणा बसेको छ। भ्रममा पार्ने तथा मनोबल कमजोर बनाउने मानिसको वास्ता नगरी आफ्नो कर्तव्य पथमा निरन्तर अगाडि बढ्दै जानुहोस्। ती मानिसहरू जो तपाईँको सपनामा हाँसिरहेका छन् तिनीहरू नै हिजो अर्को कसैको सपनामा हाँसेका थिए, तर आज उसलाई देखेर उनीहरू भन्छन् यसलाई भाग्यले साथ दियो, उसका ग्रह दाहिना भए। यस्ता नकारात्मक मानिसहरू सधैँ दुःखी हुन्छन्। उनीहरूको कुरा सुनेर तपाईँ आफू दुःखी हुनुपर्ने कुनै कारण छैन। उनीहरूलाई आफ्नो असफल र सानो संसारमा रमाउन दिनुहोस्। उनीहरूलाई उनीहरूकै कुवामा छोडेर तपाईँ आफू सागरको यात्रामा निस्कनुहोस्। सानो आकाङ्क्षा, कमजोर सङ्कल्प शक्ति। हामी सानो कुरा र सानो वस्तुको आकाङ्क्षा गर्छौँ। जब कोही आकाङ्क्षा नै सानोको गर्छ भने ठुलो कसरी पाउँछ? समुद्रबाट तपाईँ त्यति नै पानी पाउनुहुन्छ जत्रो तपाईँको भाँडो छ। महत्त्वपूर्ण कुरा याद गर्नुहोस्, भाँडो भनेको तपाईँको इच्छा शक्ति हो। तपाईँ जत्रो इच्छा राख्नुहुन्छ त्यत्रै प्राप्त गर्नुहुन्छ। तपाईँ लोटा बोकेर कुवामा जानुहुन्छ भने पुरा कुवा ल्याउन सक्नुहुन्न। मानिससँग कुनै आकाङ्क्षा छैन भने ऊ जे पाउँछ त्यसैमा सन्तुष्ट भएर बस्छ। प्राकृतिक रूपमा उसले केही कुरा त अवश्य पाउँछ। यदि तपाईँको इच्छा विकास हो भने तपाईँले प्राकृतिक नियम मानेर हुँदैन। तपाईँले अलि ठुलो चाहनुपर्छ। तपाईँ सहर उज्यालो बनाउन चाहनुहुन्छ भने नदी थुनेर हाइड्रो पावर निकाल्ने इच्छा शक्ति बनाउनु आवश्यक छ। जे प्राप्त हुँदै जान्छ त्यसमा सन्तुष्ट हुनु मानिसको हार हो। वास्तवमा यो हाम्रो हार हो। हामी हारेर सन्तोषी बनेको नाटक गरिरहेका हुन्छौँ, साहस गुमाउँछौँ। कोही मानिस आज सफल छ, शिखरमा छ भने बुझ्नुपर्छ हिजो उसले ठुलो आकाङ्क्षा राखेको थियो। कोही गरिब किन छ? किनभने उसँग धनी हुने आकाङ्क्षा छैन। झट्ट सुन्दा लाग्छ कहीँ कसैलाई धनी हुने आकाङ्क्षा हुँदैन, तर मनोविज्ञान पढेकाहरूले यो कुरा थाहा पाउँछन्। जब एउटा गरिबले धनी हुने आकाङ्क्षा बनाउँछ तब ऊ लामो समय गरिब बनिरहन सक्दैन। सफल मानिसहरू परिवर्तन चाहन्छन् तर असफलहरू परिवर्तन रुचाउँदैनन्। परिवर्तनमा विश्वास गर्नुहोस् र परिवर्तित हुन तयार हुनुहोस्। झुसिल किरो परिवर्तनको डरले कोनमा पस्न डरायो भने ऊ कहिले पुतली बन्ने छैन। आफूलाई विश्वास गर्नुहोस्। सफलता तपाईँको अभिनन्दनमा उभिन विवश हुन्छ। आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। तपाईँ सक्नुहुन्छ। आफैसँग बारम्बार भन्नुहोस्, हो म सक्छु, यस आई क्यान। रहस्य थाहा पाउनुहोस्। अन्धकार चाहे 100 या 1000 वर्ष पुरानो किन नहोस्, जब एउटा मात्र पनि दियो बल्छ तब अन्धकार भाग्नै पर्छ। एउटा बलेको दियोबाट अरू हजारौँ लाखौँ दियो बाल्न सकिन्छ। तपाईँको जीवनमा हजारौँ मानिस आउलान् र कराउलान्। यो देशमा केही हुँदैन, तर यो ब्रह्माण्डमा तपाईँले कोही न कोही एकजना त भेट्नु नै हुनेछ जसले भन्नेछ, हो हुन्छ, यही केही हुन्छ। तपाईँ ती हजार नकारात्मक आवाज होइन, त्यो एउटा आशा जगाउने आवाजमा विश्वास गर्नुहोस्। अन्धकार 1000 वर्ष पुरानो र स्थायी जस्तो लाग्न सक्छ, तर तपाईँ अन्धकारमा होइन, नयाँ र सानो नै सही दियोमा विश्वास गर्नुहोस्। इमोनियल कान्टले 200 वर्ष पहिला प्रतिपादित सार्वभौमिक सूत्रमा भनेका थिए, तपाईँले आफ्नो जिन्दगी यसरी जिउनुपर्छ मानौ तपाईँले गरेको हरेक काम विश्व मान्य कानुन बन्नेवाला होस्। तपाईँ कमजोर हुनुहुन्न। अब एकपटक तपाईँ आफूलाई प्रश्न गर्नुहोस्, तपाईँको सबैभन्दा ठुलो कमजोरी के हो?
प्रष्ट छ। हाम्रो सबैभन्दा ठुलो कमजोरी हो आफूलाई कम आँक्नु, आफूलाई कमजोर ठान्ने, मतमा विश्वास गर्नु, आफूलाई हीन ठान्नु, नाथे सम्झनु, म नाथे, म केही होइन भन्ने मतमा विश्वास गर्नाले हामी ठुलो सपना देख्न डराउँछौँ, ठुलो योजना नै बनाउँदैनौँ। हामी आफूमा क्षमता र योग्यता देख्दैनौँ। हामीले कुनै पनि काम गर्न सक्छु जस्तो लाग्दैन। आफूलाई नाथे म के गर्न सक्छु र भनी आफ्नो आत्मविश्वास गुमाएका छौँ। आफूमा भएको क्षमता र योग्यता चिन्ने कुरामा हामी असक्षम छौँ, किनकि हाम्रो नसामा नाते संस्कार म केही होइन भन्ने सोच बगिरहेको छ। हामीमा अहिले दुईटा डरले डेरा जमाएको छ, असफलता र नोक्सानीको डर, आलोचना र अस्वीकृतिको डर। जब हामी केही नयाँ कुरा सोच्छौँ, केही हटेर सपना देख्छौँ, तब असफलताको डरले पछि सर्छौँ। आफै असफल भयो भने डरले हामी थर्कमान बन्छौँ। एउटा सानो पसल खोल्न लागेको मानिसमा होस् या विशाल उद्योग खोल्ने सोचमा रहेको मानिसमा यो डर हाबी छ र हाम्रो आत्माले नगर भन्न थाल्छ, किनकि हामी त्यही नगरको संस्कारबाट हुर्कियौँ। यो नगरको परिणाम हामी कसरी थालिएका छौँ भने हामीलाई लाग्छ यत्रो विशाल संसारमा प्रभाव छोड्न सक्दिनँ। म त्यो समान छु जसलाई सेलमा राखिएको छ, जसलाई तल कतै टोकरीमा राखिएको हुन्छ, जबकि मूल्यवान सामानहरू सोकेसमा हुन्छन्। यदि तपाईँ आफूलाई कुनै योग्यता नभएको, कमजोर र दुखी ठानिरहनु भएको छ भने अब सर्वप्रथम यो लेबल उक्काएर फ्याँक्नुहोस्। आफूलाई केही होइन भन्ने मतबाट, नाते संस्कारबाट बाहिर निकाल्नुहोस्। तपाईँले आफूमा आत्मविश्वास भर्नु जरुरी छ। तपाईँ यस्तो नठान्नुहोस्, म मेरा सहकर्मीको जस्तो योग्य छैन, म मेरो सहकर्मी जस्तो राम्रो लेख्न सक्दिनँ, मेरो दिदी दाइको जस्तो राम्रो गर्न सक्दिनँ, म ट्यालेन्टेड छैन। यस्तो आफूलाई नाते ठान्ने सोचबाट बाहिर निस्कनुहोस्। अस्तित्वले यस जगतमा खाली र रित्तो कसैलाई पठाएको छैन। तपाईँ प्राकृतिक हरेक जीवात्माबारे जानकारी लिनुहोस् त। ती सबका लागि प्रकृतिले केही खास योग्यता दिएको छ। अयोग्य यहाँ कोही छैन, किनकि अयोग्य टिक्दैन भन्ने कुरा प्रकृतिलाई ज्ञात छ। अस्तित्वले यहाँ हरेकलाई केही न केही योग्यता दिएर पठाएको छ। हो, त्यो सब अरूको जस्तो नहुन सक्छ। मानिसमा पनि यही नियम लागू हुन्छ। यहाँ कोही अयोग्य छैन। कोहीसँग मिठो स्वर होला, कोहीसँग लेख्ने कला होला, कसैले राम्रो खेल्न सक्ला। तपाईँ आफूमा केही विशेष गुण देखिरहनु भएको छैन, तर एकपटक आफूलाई निहाल्नुहोस्। केही छैन भनेर ठानेको ती कुनै पनि कुरामा विश्वास नगर्नुहोस्। जसले तपाईँलाई नाथे भन्छ त्यो सिस्टमलाई अस्वीकार गर्नुहोस्। जसले भन्छ तपाईँमा पर्सनालिटी छैन, तपाईँ एभरेज हो, यस्ता मतमा विश्वास नगर्नुहोस्। सधैँ एउटै कुरामा विश्वास गर्नुहोस्। तपाईँलाई पनि अस्तित्वले वरदान दिएको छ। हुनसक्छ त्यो वरदान, त्यो आशिष तपाईँलाई आज सामान्य लागोस्, तर एक दिन त्यसैले तपाईँलाई महान बनाउनेछ, सफलताको शिखरमा पुर्याउनेछ। जब म कुनै संस्थाको चेयरम्यान बन्छु, कुनै राम्रो पदमा पुग्छु, तब मात्र काम गरेर देखाउँछु भनेर पर्खेर नबस्नुहोस्। तपाईँलाई तपाईँको अगाडि अस्तित्वले जे दिएको छ त्यसको प्रयोग सुरु गर्नुहोस्। रिडर डाइजेस्टमा लेख छापिएको थियो। एउटा 11 वर्षीय बालकबारे, अ बोय अफ अनभिजुअल भिजन नामको त्यस लेखमा केल्भिन स्टेनली नामक बालकको कथा थियो, जो बाइक चढ्थ्यो, बेसबल खेल्थ्यो, स्कुल जान्थ्यो। 11 वर्षीय बालकले गर्ने सबै काम गर्थ्यो, तर आँखा देख्दैन थियो। केल्भिनकी आमाले छोराले प्रश्न गरेको स्मरण गरेकी थिइन्। जब छोराले म किन अन्ध भएँ भनेर सोधेको थियो, मैले प्रश्नाएँ, तिमी यस्तै जन्मिएका थियौ, यसमा कसैको पनि दोष छैन। उसले सोध्यो, किन म नै? मैले भने, मलाई थाहा छैन केल्भिन, किन तिमी नै? तर मलाई लाग्छ तिम्रा लागि भगवानले कुनै योजना बनाएका होलान्। हो, यहाँनिर बुझौँ, भगवान अर्थात् अस्तित्वले कुनै योजना बनाएको छ तपाईँका लागि पनि। CNN हिरो बनेकी पुष्पा बस्नेतसँग कुनै विशेष क्वालिटी देखिँदैन थियो। पर्सनालिटी पनि सुपर मोडेलको जस्तो
होइन, पढाइमा पनि अब्बल होइनन्, तर उनका लागि अस्तित्वसँग योजना थियो। आफूसँग भएको त्यही साधारण कुरा सेवा भावलाई समाएर उनी महान बनिन्। यो योजना हाम्रा लागि पनि छ। हात खुट्टाले काम ठिकसँग गर्न नसक्ने, बोल्न र सुन्न समेत नसक्ने झमकुमारीका लागि अस्तित्वसँग योजना हुन्छ भने याद गर्नुहोस्, तपाईँसँग भएको साधारण योग्यता नै महान बन्न किन सक्दैन। कामले कोही सानो या ठुलो हुने होइन। जिम्मा लिएको काम कति निपुणताले गर्छ त्यसले उसको मूल्याङ्कन हुन्छ र त्यसैले उसलाई महान बनाउँछ। जुन बेला सारथीको काम सम्मानजनक थिएन त्यो बेला भगवान कृष्ण अर्जुनको सारथी बने। इतिहासमा सारथीको काम गरेकोमा उनको गरिमा कहिल्यै कम भएन। सफलताको भोक। के तपाईँलाई भोक थाहा छ? जब मानिसलाई भोक लाग्छ ऊ जसरी पनि खान्छ, श्रम गरेर, लुटेर, चोरेर, ढाँटेर, भिख मागेर। भोकाएको मानिसले कानुन जान्दैन, धर्म जान्दैन, सिद्धान्त जान्दैन। भोको मानिसको एउटै लक्ष्य हुन्छ, पेट भर्नु। उसको एउटै धर्म हुन्छ, अघाउनु। भोकालाई खाना बाहेक अरू कुनै दर्शन काम लाग्दैन। हो, सफलताका लागि यस्तै दृढ निश्चय हुनुपर्छ। एउटा भोकाएको मानिसले खानाका लागि जे जति प्रयास गर्छ त्यस्तै प्रयास एउटा मानिस सफलताका लागि गर्छ भने ऊ कुनै पनि हालतमा असफल हुन सक्दैन। हामी जहाँ छौँ त्यहीँबाट माथि उठ्न सक्छौँ। एउटा युवक शुक्ररात कहाँ गयो। सफलताको रहस्य थाहा पाउनु थियो उसलाई। सफलता के हो सोध्यो त्यस केटाले शुक्ररातलाई। आउनु बताइदिउँला। शुक्ररातले त्यस युवकलाई भोलिपल्ट नदीको किनारमा बोलाए। अर्को दिन उनीहरूले भेट गरे। शुक्ररात सैनिक सेवामा काम गरिसकेका बहादुर मानिस थिए। उनले त्यस युवकलाई आफूसँगै पानीमा हिँड्न भने। दुवै नदीमा पसे। उनीहरू सँगसँगै नदीको गहिराइतिर बढे। जाँदा जाँदै जब पानी उनीहरूको घाँटीसम्म आयो तब बलिया शुक्ररातले अचानक युवकको टाउको समाएर पानीमा डुबाए। युवक पानीबाट बाहिर निस्कनका लागि छटपटाए। ऊ बल्गन थाल्यो, तर शुक्ररात कति बलिया थिए भने उसको केही उपाय चलेन। केटोको सास रोकिन लाग्यो। ऊ बाहिर निस्कनका लागि खुब छटपटायो, हात खुट्टा फ्याँक्यो, सास लिन आत्तिँदा पानी घुट्क्याउन थाल्यो। जब शुक्ररातले उसको टाउको पानीबाट बाहिर निकाले, सर्वप्रथम उसले लामो सास लियो अनि साक सिक गरेर नाकतिरको पानी निकाल्यो। शुक्ररातले उसलाई सोधे, जब तिम्रो टाउको पानीभित्र थियो तब तिमीलाई सबभन्दा बढ्ता के कुराको इच्छा भयो? हावाको। युवकले भन्यो, यही सफलताको रहस्य हो। शुक्ररातले भन्यो, पानीमा डुबेकालाई हावाको जति इच्छा हुन्छ त्यस्तै इच्छा लक्ष्यप्रति हुने हो भने जसले पनि सफलता प्राप्त गर्न सक्छ। समय परिस्थिति जस्तो होस्, वरिपरि जुनसुकै विचारका मानिस रहेका हुन्, जुनसुकै सामाजिक परम्परा होस्, यदि हामीसँग सफलताको भोक छ भने हामी अवश्य पनि त्यो प्राप्त गर्न सक्छौँ। लक्ष्यप्रति हाम्रो दिमागमा बच्चाको जस्तो तीव्र आकाङ्क्षा हुनुपर्छ। जब बच्चाले कुनै कुरा चाहन्छ उसले त्यो जसरी पनि प्राप्त गरेरै छोड्छ। बच्चाले कुनै कुरा आत्मादेखि नै चाहन्छ। डुबेकाले हावाको चाहना गरे जस्तो, भोकाले खानाको चाहना गरे जस्तो चाहेको कुरा प्राप्त नहुन्जेल बच्चाले घरमा कसैलाई शान्तसँग बस्न दिँदैन। उसले घरमा हाकार मचाउँछ, उथुल पुथुल ल्याउँछ। ऊ त्यसका लागि कुनै सम्झौता पनि गर्दैन। जस्तो कुनै बच्चाले एउटा चङ्गा चाहेको होस्, तपाईँ उसलाई एक दिन पर्खिएमा 10 वटा चङ्गा र क्वाटोबरी दिन्छु भन्नुहोस्, ऊ मान्दैन। कुनै पनि हालतमा मान्दैन। भोलिको ठुलो कुराका लागि बच्चाले वर्तमानको आफ्नो सपना त्याग्दैन। ऊ आफ्नो सपनामा एकहोरो लागिरहन्छ र पाएरै छोड्छ। लक्ष्यप्रति, सफलताप्रति हाम्रो झुकाउ बच्चाको जस्तै हुनुपर्छ। यसलाई एउटा कथाले अझ सुस्पष्ट पारौँ। एउटा मानिसले मोटरसाइकल किनेर ल्यायो। उसको मोटरसाइकल कुदेन। धेरै प्रयास गर्यो उसले, तर उसको मोटरसाइकल कुदेन। खराब मोटरसाइकल परेछ उसलाई लाग्यो। खुब रिसायो। कम्पनीसँग उपायहीन उसले कम्पनीमा
कम्प्लेन गर्यो। कम्पनीले विशेषज्ञ पठायो। विशेषज्ञले त्यस मानिसलाई मोटरसाइकल कुदाउन भन्यो। उसले मोटरसाइकल कुदायो। हुइयाँ मोटरसाइकलले बेसरी कन्यो। तर यसपालि पनि मोटरसाइकल कुदेन। पुरानै समस्या। विशेषज्ञले ध्यानले हेर्यो। देख्यो त्यो मानिस त ब्रेक लगाएर मोटरसाइकल कुदाउने प्रयास गरिरहेको थियो। विशेषज्ञले उसलाई ब्रेक लगाएर कुनै पनि गाडी नकुद्ने कुरा सम्झायो। त्यस मानिसले ब्रेकमा खुट्टा झिक्यो। मोटरसाइकल हुर्कियो। अर्को पटक फेरि त्यस मानिसले कम्पनीमा कम्प्लेन गर्यो। यसपालि उसको गुनासो थियो मोटरसाइकल रिक्साभन्दा छिटो पनि कुदेन। फेरि कम्पनीले विशेषज्ञ पठायो। विशेषज्ञले उसलाई मोटरसाइकल कुदाउन लगाए। उसले कुदायो। हुइयाँ खुब एक्सेलेटर दबायो। बेसरी मोटरसाइकलले आवाज चाहिँ ठुलो निकाल्यो, तर गति छैन। विशेषज्ञले हेर्यो त्यस चालकले मोटरसाइकलको गियर नै बदलेको थिएन, पहिलो गियरमै थियो। विशेषज्ञले उसलाई स्पिड कुदाउनका लागि गियर बदल्नुपर्ने र जति गियर बदल्दै गयो मोटरसाइकलको गति पनि त्यति नै बढ्दै जाने कुरा बतायो। त्यस मानिसले सिक्यो अनि ऊ मोटरसाइकल र तीव्र गतिको मजा लिन थाल्यो। एक दिन त्यो मानिस तीव्र गतिमा मोटरसाइकल कुदाएर मजा लिइरहेको थियो। उसले पुग्नुपर्ने कतै थिएन। ऊ मजाका लागि दौडिरहेको थियो। खुब दौडिरहेको बाटोमा मोड आयो। उसले मोटरसाइकल घुम्न जानेको थिएन। त्यो मानिस नदीमा खस्यो। मानिसहरूले उसलाई पानीबाट झिकेर अस्पताल पुर्याए, तर ऊ बाँचेन। मर्ने बेलामा उसले त्यो मोटरसाइकल ठिक थिएन भन्दै आँखा पल्टायो। यो कथाबाट हामी बुझ्न सक्छौँ यदि पुग्नु कतै छैन भने तीव्र गतिमा दौड्नु बेकार छ, किनकि यसले ज्यान जोखिममा पर्न सक्छ। महत्त्वपूर्ण कुरा हामीमा कुनै लक्ष्य हुनुपर्छ र लक्ष्यमा पुग्नका लागि त्यो मूर्ख मानिस जस्तो जीवनमा ब्रेक लगाएर कुद्ने प्रयास गर्नु हुँदैन। जीवनमा धेरै गियर हुन्छन्। यदि हामी सफलता चाहन्छौँ भने हामीले गियर बदल्ने कला जान्नुपर्छ। हामीले पहिलो गियरमा राखेर मोटरसाइकल स्पिड गर्न खोज्यौँ भने आवाज मात्र ठुलो निस्कन्छ, परिणाम भने सानो। साथै हामीसँग मोडिने कला पनि हुनुपर्छ। मोडिने कला जानेनौँ भने खोलामा खस्न सक्छौँ। सबैभन्दा प्रमुख कुरा बिना लक्ष्य तीव्र गतिमा दौड्नु बेकार हो। एउटा मानिस जब जन्मन्छ, जब यस संसारमा ऊ पाइला दरिलो गरी टेक्न सक्ने हुन्छ, तब उसको पहिलो काम लक्ष्य निर्धारण गर्ने नै हुनुपर्छ। बिना लक्ष्य हामीले गरेका हरेक काम अर्थहीन हुनेछन्। सर्वप्रथम लक्ष्य बनाउनुहोस्, महान लक्ष्य। सपना बनाउनुहोस्, ठुलो सपना। जब तपाईँ लक्ष्य बनाएर भन्नुहुन्छ यो सम्भव छ, म यो गर्न सक्छु, तब तपाईँको अवचेतनले यसलाई आदेश मान्छ र सिद्ध गर्नमा लाग्छ। तपाईँको अवचेतन काममा लाग्छ यसलाई प्रमाणित गर्न, यसलाई सम्भव बनाउन, नयाँ नयाँ तरिकाको खोजीमा लाग्छ। जब हाम्रो अवचेतन कुनै कुरालाई सम्भव बनाउनका लागि पर्छ, त्यो सम्भव हुने, त्यो प्रमाणित हुने निश्चित छ, एकदमै पक्का। यदि तपाईँ नै कुनै कुरालाई असम्भव भन्नुहुन्छ भने तपाईँको अवचेतनले त्यही दिशामा काम सुरु गर्छ। लक्ष्यतिर बढ्दै गर्दा एउटा बिर्सनै नहुने कुरा हो, हीन मानिसहरूदेखि सावधान हुनुपर्छ। तिनीहरू तपाईँकै छेउछाउमा साथीको रूपमा रहेका पनि हुन्छन् र कतै लुकेर बसेका पनि। यिनीहरूको श्रेयालो मस्तिष्कको चारैतिर पुर्याउनु पाउनु भएन भने त्यो विषले तपाईँको जरा समेत नष्ट गर्न सक्छ। यिनीहरू कतै लुकिरहेका हुन्छन्, अरूको श्रेष्ठताबाट अनभिज्ञता रहेको नाटक गर्छन्, तर उनीहरू भित्रभित्रै जलेर बस्छन्। यिनीहरू यस्तो जताउँछन् मानौ तिनीहरूलाई केही थाहा पत्तो छैन, तर यस्ता मानिसहरू तपाईँको छाया जसरी तपाईँको पछि लागेका हुन्छन्। यिनीहरूको पुरा जीवन नकारात्मक हुन्छ। यिनीहरू ती गङ्गटा जस्ता हुन्छन् जो माथि चढिरहेकाको खुट्टा तानेर तल झार्छन्। जीवन बाँच्ने सही र गलत तरिका। यो ब्रह्माण्डमा हरेक कुरामा दुईवटा पक्ष हुन्छन् र दुवै एकसाथ रहन्छन्। उज्यालो अँध्यारो, जीवन मृत्यु, सुख दुःख, सफलता असफलता आदि सबै कतै शिखर हुन्छ भने त्यहाँ गहिराई अनिवार्य छ। बिना निश्चयताको उचाइ हुनै सक्दैन।
त्यसै गरी हरेक कुरा गर्ने सही र गलत दुवै तरिका हुन्छन्। जब कुनै कुरा तपाईँ सही तरिकाले गर्नुहुन्छ भने त्यो सङ्गतिपूर्ण सुन्दर देखिन्छ। यदि त्यही कुरा तपाईँ गलत तरिकाले गर्नुहुन्छ भने त्यो विसङ्गत देखिन्छ। गीत गाउने सही र गलत दुवै तरिका हुन्छन्। बोलिङ गर्ने सही र गलत दुवै तरिका हुन्छन्। रोटी पकाउने सही र गलत तरिका हुन्छन्। गजल लेख्ने सही र गलत दुवै तरिका हुन्छन्। बिना बजाउने सही र गलत दुवै तरिका हुन्छन्। यसै प्रकार जीवन जिउने पनि सही र गलत दुवै तरिका हुन्छन्। जीवनशैली एक विज्ञान हो। यसका निश्चित नियम छन्। यदि तपाईँ ती नियम नदेखे चाहिँ गर्नुहुन्छ, गलत तरिकाले जीवन चलाउन थाल्नुहुन्छ भने तपाईँको जीवन नर्क बन्न सक्छ। एकपटक जब तपाईँ यी नियम र त्यस अनुसार जिउने कला सिक्नुहुन्छ, तब तपाईँको जीवन शानदार, सुखी र सफल बन्नेछ। बिना त्यसैको हुन्छ जसले यो बजाउँछ। एउटा घरमा धेरै दिनदेखि एउटा बिना राखिएको थियो। त्यस घरका मानिसले त्यो बिनालाई उपयोग गर्ने कुरा बिर्सिसकेका थिए, किनभने घरका कोही पनि बिना बजाउन जान्दैन थिए। कुनै पुस्तामा बिना बजाउन जान्ने मानिस थियो होला, तर अब भने त्यो बिना घाँडो भएको थियो। कहिलेकाहीँ बच्चाहरू उफ्रिँदा र कुद्दा त्यो बिना भुइँमा झार्थे, हल्ला हुन्थ्यो। जसरी घरमा कुनै भाँडो भुइँमा झर्दा हुने गर्छ। घरका मानिसलाई झर्को लाग्थ्यो। कहिले राति बिरालोले झारिदिन्थ्यो र आधा रातमा त्यसको तार झन्झनाउँदा भयानक हल्ला हुन्थ्यो, मानौ बम विस्फोट भयो। घरका मानिसको निन्द्रा बितुलिन्थ्यो। त्यस घरमा त्यो बिना उपद्रो मचाउने एउटा कारण भएको थियो। अनन्त त्यस घरका मानिसहरूले त्यो बिनालाई फ्याँक्ने निर्णय गरे। बित्थामा यसले ठाउँ ओगटेको छ, फोहोर पारेको छ र घरको शान्तिमा बाधा पारेको छ। किन राख्ने? फ्याँक्ने निर्णय भयो। उनीहरू बिनालाई घरदेखि बाहिर फोहोर फाल्ने ठाउँमा फ्याँकिदिए। एक सन्यासी त्यही बाटो हिँडिरहेका थिए। उनले फोहोरमा फालिएको बिना उठाएर बजाउन थाले। सायद कुनै दिन उनी सिपालु बिना वादक थिए होलान्। उनको कलामा निखार थियो। तारहरूबाट मधुर सङ्गीत निस्कन थाल्यो। फ्याँक्ने मानिस त अघि नै फर्किसकेको थियो। बटुवाहरू त्यो मधुर धुन सुनेर छक्क परे, आनन्दले पुलकित भए। थोत्रो बिनाबाट वास्तवमै मधुर धुन बजिरहेको थियो। त्यो बाटोबाट जो हिँड्थे ठिङ्गो उभिएर बिनाको मधुर धुन सुन्न थाले। वरिपरिका घरबाट मानिसहरू बाहिर निस्के। त्यहाँ ठुलो भिड लाग्यो। बिना फ्याँक्ने घरका मानिसले पनि त्यो धुन सुने। सुमधुर धुनले उनीहरूलाई पनि तान्यो। त्यहाँ भिड थियो। बिना बजाइरहेका सन्यासीलाई देखे। उनीहरूले बिना चिने। त्यो उनीहरूकै थियो। ती सन्यासी आफ्नै सुरमा बिना बजाइरहेका थिए। त्यस घरका मानिसले बिनाको स्वर सुने। मधुर सङ्गीतको आभास भयो। अरू चाहिँ उनीहरू पनि आनन्दित भए। सबै आनन्दमा थिए। कतिन्जेल बिना बज्यो। कसैलाई पत्तो भएन। जब ती सन्यासीले बिना बजाउन बन्द गरे, घरको मानिसले भन्यो, यो बिना हामीलाई फिर्ता दिनुहोस्, बिना हाम्रो हो। सन्यासीले भने, बिना त्यसको हो जो बजाउन जान्दछ। तिमीहरूले त यसलाई फ्याँकिसकेका छौ। तिमीहरूका लागि यो फ्याँकिएका अरू फोहोरभन्दा बढ्ता मूल्यको छैन। बिना आफै बज्दैन, यसलाई हामीले बजाउनु पर्छ। बिना बजाउने सही र गलत दुवै तरिका हुन्छन्। यदि बजाउन आएन भने यसले शान्ति बिथोल्छ, तर बजाउन आयो भने बिनाले घरको शान्ति अझ गहन बनाउन सक्छ। यसले बजाउनेलाई मात्र होइन, वरिपरिका मानिसलाई समेत सुख, शान्ति र आनन्द दिन्छ। सबै कुरा बजाउनेमाथि निर्भर गर्छ। जीवनमा पनि यही नियम लागू हुन्छ। तपाईँ सफल हुनुभयो भने त्यो तपाईँका लागि मात्र होइन, वरिपरिका मानिसका लागि पनि उपयोगी हुन्छ। बाटोमा रोप्नेका लागि फुलेको फुलले बटुवालाई पनि सुबास दिए चाहिँ एउटा सफल मानिसले समाजमा बाँच्न दिन्छ, संसारभर आनन्द र प्रेरणा दिन्छ। जीवन पनि बिना हो। त्यसले सबै कुरा बजाउनेमाथि निर्भर रहन्छ। जीवन हामी सबैलाई मिलेको छ, तर यसको बिनालाई बजाउन भने बहुतै कम मानिसले जानेका छन्। जो जीवनमा बिना सही तरिकाले बजाउन जान्छन् उनीहरूलाई तपाईँ सफलताको उच्चतम शिखरमा पाउनुहुनेछ। जो देशको अँधेरी रातमा ताराहरू जगमगाइरहेका छन्
तिनीहरू जीवनको बिना सही तरिकाले बजाउन जान्ने मानिसहरू हुन्। संसारमा 5% मानिस सफल छन्। तिनीहरूले जीवनको बिना सही तरिकाले बजाउन जानेका कारण सफल छन्। आज तपाईँ असफल हुनुहुन्छ, जीवनमा उदासी छ, दुःख छ, पीडा छ, अँध्यारो र विषाद छ, निराश हुनुहुन्छ। यी सबै झन्झटको एउटै कारण हो, हामी जीवन बिना बचाउने सही तरिका जानेनौँ। सोचेको कुनै काम पनि ठिकसँगले भइरहेको छैन। सङ्गीत भन्नुपर्ने जीवन विसङ्गत बनेको छ भने एकपटक विचार गर्नुहोस्। तपाईँ जुन तरिकाले जीवन बिना बजाइरहनु भएको छ त्यो गलत हुन सक्छ। यसलाई सही गर्न आवश्यक छ। भाग्यवाद। भाग्य यो सुन्दर शब्दले थुप्रै मानिसको भाग्य बर्बाद पारेको छ। भाग्यवादको फेर समाएर मानिसको जति अहित भएको छ त्यति अहित अरू कुनै कुराले पनि भएको छैन। सायद बिहान उठेर कुनै पत्रिका उल्टाउनु भयो या टिभी खोल्नुभयो भने तपाईँ पाउनुहुन्न जसले राशिफल या यस्तै अनेक भाग्यवादी बिस्कुन नचरेका हुन्। त्यस्ता कुनै पत्रिका या टिभी च्यानल छैनन् जसले भाग्यको भ्रम छरेर मानिसलाई निष्क्रिय बनिरहन मानसिक दबाव सिर्जना नगरेका हुन्। सही अर्थमा हेर्ने हो भने भाग्य एक धोका हो। मानिसलाई अन्यलमा पार्ने सजिलो तरिका हो यो। आफ्नो असफलता र मूर्खतामा पर्दा हाल्न बहाना मात्र हो। असफलता र दुःखको जिम्मेवारीबाट आफू पन्छिएर अर्कालाई कारण देखाउने बहाना हो यो भाग्यवाद। हामी आफू कर्म ठिकसँग नगरेर असफल हुन्छौँ। धन कमाउन सक्दैनौँ अनि मैले उन्नति गर्न नसक्नुमा मै कारक हुँ भन्न हामीलाई लाज हुन्छ र हामी दूर आकाशमा ग्रहलाई कारण मानेर सन्तोष मान्छौँ। यहाँ पनि हामी अर्कालाई नै आफ्नो असफलताको कारण देखाएर पन्छिरहेका हुन्छौँ। मान्छे अरू कुनै खास कारण नपाए हामी कालो बिरालोले बाटो काटेन कारण आज मेरो काम असफल भयो भन्न पनि पछि पर्दैनौँ। कुनै काम असफल हुनुमा मेरो के कारण थियो भनेर खोजी गर्ने हामी चाहँदैनौँ। यदि यसो गरेको भए आगामी दिनमा त्यो गल्ती सुधार गरेर सफल हुने सम्भावना रहन्थ्यो। तर त्यसलाई हामी भाग्यवादको फेर समाएर असम्भव पाउँछौँ। आफ्नो कमजोरी खोजेर सुधार गर्नुको साटो अर्कामा दोष थोपरेर पन्छिन्छौँ। एकपटक एउटा मानिस बाघको शिकार गर्न जङ्गलमा गयो। उसले केही गोली र बन्दुक बोकेको थियो। उसले निकै प्रतीक्षा गर्यो तर बाघ देखा परेन। उसलाई यो जङ्गलमा बाघ पाइन्छ भन्ने कुरैमै शङ्का लाग्यो। केही मानिसले उसलाई यो जङ्गलमा बाघ पाइँदैन पनि भनेका थिए तर उसले पत्याएको थिएन। अझ अरू केही समयपछि पनि बाघ नआएपछि भने उसलाई यो जङ्गलमा बाघ नपाइने कुरामा वास्तवमै विश्वास भयो। उसको मेहनत पानी पानी भइसकेको थियो। उसलाई अति नै रिस उठ्यो। रिसको झ्वाकमा उसले ढुङ्गामा हानेर बन्दुकको नाल नै भाँच्यो। जब उसले बन्दुकको नाल भाँच्यो तब केही मिटर पर बाघ देख्यो। बाघ उसैलाई ताकेर आइरहेको थियो। त्यस नव सिकारेको होस हवास उठ्यो। उसको बन्दुक त भाँचिसकेको थियो। उसले बन्दुक फाल्यो र हात जोडेर आँखा चिम्लेर प्रार्थना गर्न थाल्यो, प्रभु मलाई यो बाघबाट जसरी पनि बचाउनुहोस्। ऊ अब आफ्नो मूर्खताका कारण भाग्यवादी भयो। उसको प्रार्थनाको असर परे झैँ बाघ टक्क रोकियो। सिकारे त्यो देखेर छक्क पर्यो तर त्योभन्दा बढी छक्क ऊ तब पर्यो जब बाघले रोकिएर आकाशतिर हेरेर प्रार्थना गरेको सुन्यो, धन्यवाद प्रभु, आज राम्रो दिनमा म घरबाट निस्किएछु। मेरा डमरू खुब भकाएका थिए। आज धेरै दिनपछि तिमीले मिठो खाना दियौ। म तिनीको मद्दत गर्छु जो आफ्नो मद्दत गर्छन्। गीताको यो उपदेश नै जीवनको यथार्थ हो। तपाईँ आफ्ना लागि केही गर्नुहुन्न भने तपाईँका लागि भगवानले पनि केही गर्नेवाला छैनन्। कसैले केही गर्नेवाला छैन। मानिस हिम्मत र परिश्रमले गरेको काम अवश्य सफल हुन्छ। तपाईँले दूरदृष्टि राख्नु आवश्यक छ। तपाईँ एकैछिनमै धैर्य गुमाएर उत्तेजित बन्दै आफ्नो सुरक्षाको बन्दुक फाल्नुहुन्छ या त्यसको नाल भाँच्नुहुन्छ अनि फोहोर भयो झर्को लाग्यो भनेर बिना कतै फोहोरको कन्टेनरमा फाल्नुहुन्छ भने निश्चित नै भन्न सकिन्छ
तपाईँले जीवनमा कहिले मधुर सङ्गीत त सुन्न पाउनुहुने छैन नै। तपाईँलाई बाघले खाना पनि बनाउन सक्छ, अर्थात् तपाईँ सफल त हुनुहुने छैन नै। साथै तपाईँको जीवन पनि निश्चित रहँदैन। मानिस आफू मूर्खतापूर्ण काम गर्छ र त्यो मूर्खतामा पर्दा हाल्न भाग्यवादी बन्छ। प्राचीन विचारको भनाइ थियो, आफूलाई चिन, र 21औं शताब्दीमा विचारको भनाइ छ, आफ्नो सहायता आफै गर। यी दुई विचारलाई एकसाथ स्वीकार गर्नुहोस्। आफूलाई चिन र आफ्नो सहायता आफै गर। आफूलाई चिन्नुहोस्, तपाईँमा अपार सम्भावना र सामर्थ्य छ। तपाईँको भाग्य तपाईँकै हातमा छ। यसलाई तपाईँ आफूले चाहेको आकार दिन सक्नुहुन्छ। सबै मानिसको एउटै विचार छ, उसलाई जीवनमा अगाडि बढ्नु छ। हरेक मानिस जीवनमा अघि बढ्न र सफल हुन चाहन्छ। जीवनको प्रगति पथमा अघि बढ्न चाहने स्वार्थ होइन। सबै मानिस प्रगति पथमा आफ्नो लागि निस्कन्छन्, चाहे व्यापारको नाममा, चाहे धर्म या जातिको नाममा, या देशको नाममा नै किन नहोस्। आफ्नो लागि गर्दा यी कुराको पनि सेवा भइरहेको हुन्छ। तपाईँले केवल आफ्ना लागि भनेर गरेको कामले तपाईँका परिवार, जाति, धर्म, देशको सेवा भइरहेको हुन्छ। तपाईँ सुविख्यात हुन चाहनुहुन्छ र यही कुरा तपाईँको साथी पनि चाहन्छ, यही उसको नातेदार र साथी पनि। यसरी हरेक वर्ग, जाति र समुदायका मानिस यसमा सामेल हुन्छन्। यसकारण पहिलो शर्त हो, तपाईँ सर्वप्रथम आफ्नो सहायता गर्नुहोस्। भाग्यको भर नपरेर कर्म विश्वास गर्नुहोस्। जीवनको बिना सही तरिकाले बजाउने कला सिक्नुहोस्, किनकि तपाईँले आफ्नो सहायता गर्दा त्यसले संसारको सहायता गरिरहेको हुन्छ। बारम्बार आफूसँग भन्नुहोस्, म मेरो भाग्य बदल्छु, हो म यो गर्न सक्छु, यस आई क्यान। वास्तवमै तपाईँ आफ्नो भाग्य बदल्न सक्नुहुन्छ। आफूलाई विश्वास गर्नुहोस्। साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आई क्यान भित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।